आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। विशेष गरेर 1 महिनाभन्दा लामो समयसम्मको यो लकडाउन र यसबाट परेको प्रभाव, स्थानीय तहले खेलेको भूमिका र स्थानीय तहमा विशेष गरेर राहत वितरणमा भएका अनियमितता र व्यवस्थापनका कुराहरूमा आधारित रहेर आज हामी विभिन्न स्थानीय तह र त्यहाँ भइरहेका गतिविधि पनि जोड्नेछौँ भने साथसाथै तपाईँका गुनासोहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर सुनाउन सक्नुहुनेछ र तपाईँको गुनासाहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने पहल र प्रयास गर्नेछौँ। दर्शकबिन, कोरोना सङ्क्रमणले गर्दा विश्व नै आचित भइरहेको समयमा नेपालमा पनि यसको प्रभाव परेको छ। पछिल्लो अपडेट अनुसार नेपालमा 52 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको छ भने जसमध्ये 16 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। यसै गरी विश्व परिवेशलाई हेर्दा विश्व परिवेशमा 29,95,679 व्यक्तिहरूमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भइरहँदा 2,07,020 जना व्यक्तिहरूमा यसबाट मृत्यु भएको छ भने 8,81,561 जना व्यक्तिहरू उपचारपछि अथवा विभिन्न अस्पतालहरूमा बसेर कोरोनालाई जितिसकेपछि घर पुगेको अवस्था छ। यसरी समग्रमा हेर्दा विश्व नै आक्रान्त भएको छ। 3 महिनाभन्दा बढी लामो समयसम्म कोरोनाले विश्वव्यापी रूपमा यसको प्रभाव जमाइरहेको छ। विश्वका ठुला अर्थतन्त्र मानिएका देशहरू, ठुला शक्ति सम्पन्न देशहरू पनि यसबाट आजित भइरहेको अवस्था छ। विशेष गरी पछिल्लो समय अमेरिकामा मृत्युदर र सङ्क्रमण दर बढ्दै गइरहेको छ। पछिल्लो अपडेट अनुसार अमेरिकामा मात्रै 9,87,322 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमणको पुष्टि भइसकेको छ, जहाँ 55,415 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। यसै गरी स्पेनमा 2,26,629 जनामा सङ्क्रमण देखिँदा 23,190 जना व्यक्तिहरूको मृत्यु भएको छ भने इटलीमा 1,97,676 जना व्यक्तिहरूमा सङ्क्रमण देखिरहेको समयमा 26,644 जना व्यक्तिहरूको मृत्यु भएको छ। त्यस्तै गरी हामी फ्रान्सलाई हेर्न सक्छौँ। फ्रान्समा 1,62,100 जना व्यक्तिहरू कोरोना सङ्क्रमण भइरहँदा 22,826 व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। त्यस्तै गरी पछिल्लो समय स्पेन र इटालीले कोरोना भाइरस महामारीबाट मृत्यु हुनेको सङ्ख्या क्रमशः कम हुँदै गइसकेपछि त्यहाँ लकडाउन खुकुलो पार्ने तयारी गरिरहेका छन्, जहाँ पछिल्लो 24 घण्टामा ज्यान गुमाउनेको सङ्ख्या 1 महिना यताकै कम भइसकेपछि लकडाउनलाई केही खुकुलो बनाउने भनेर त्यहाँका सरकारहरू लागि परेको र सरकारहरूले तयारी गरिरहेको कुराहरू पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेको अवस्था छ। दर्शकबिन, यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा कोही व्यक्ति आइसक्नु भएको छ। स्वागत गरौँ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? दर्शकबिन, हामी तपाईका गुनासाहरू पनि सुन्ने र त्यो गुनासाहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने पहल पनि गर्नेछौँ। यतिखेर हामीसँग कपिलवस्तु सहकर्मी शम्भु माली प्रत्यक्ष रूपमा जोडिनु भएको छ। शम्भुजी, हजुर, जसरी तपाईँले हिजो एउटा रिपोर्ट पठाउनु भएको थियो, जो हिजो राति बेलुकाका घटना थियो, जहाँ चाहिँ नेपाली 2 प्रहरीलाई भारतीय नागरिकबाट कुटपिट भनिएको थियो, के छ त्यो पछिल्लो अवस्था? यसको थप जानकारी गराइदिनुहोस् न। हिजो चाहिँ कपिलवस्तु जिल्लाको मर्यादपुर सीमा नाका नजिकै नेपालको फेमरी गाउँ भन्ने ठ्याक्कै चाहिँ हाम्रो नेपाल सीमा नाकाको बोर्डरमै गस्तीमा रहेका 2 जना प्रहरी जवान 32 की यादद्वारा इफरी जमीलाई भारतका केही मान्छेले नेपाल नजिकै 10 गजा नजिकै रहेका पर्फौना भन्ने गाउँका 20-25 जना मान्छेले नियन्त्रणमा लिएका थिए र 2 जना पहिला सामान्य कुटपिट गरेका थिए। कुटपिटको घटनापछि तिनीहरूले गएर एउटा पर्फौना भन्ने भारतीय गाउँमा तिमीले एउटा स्कुलमा राखेका थिए। स्कुलबाट नेपालका सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बलको समन्वयमा चाहिँ तिनी मान्छेलाई नियन्त्रण मुक्त गरेका थिए र अहिले त्यहाँको चाहिँ समान रूपमा छ र जुन मान्छेले नियन्त्रणमा लिएको थियो त्यो मान्छेहरूलाई भारतीय सीमा सुरक्षा बलको सहयोगमा र भारतीय चौकी मर्यादपुरका
दरोगा विक्रम अजित रायको सहयोगमा 3 जना मान्छेलाई पक्राउ गरेका छन्। गोरा मुसलमान हरिश्चन्द्र चौधे मुसलमानलाई भारतीय थानामा चाहिँ मुद्दा चलाएका छन्। हजुर, अब यो विषय के थियो, किन उहाँहरूमाथि कुटपिट भयो, खास त्यहाँको समग्र वातावरण कस्तो थियो र के विषय चाहिँ के थियो खास गरेर? मैले बुझेको विषयमा त्यहाँ स्थानीय अनुसारको भनाइअनुसार नेपालको प्रहरी गस्ती गरेको ठाउँबाट र भारतीय सीमानाका एकदम नजिक छ, ठ्याक्क बोर्डरमै छन्, 10 गजमा छन्। रातिमा चाहिँ नेपालबाट भारतमा चाहिँ दारू पठारी हुने र त्यहाँ कोही स्थानीयले चाहिँ बजार गर्न नपाउने, दारू चाहिँ पठाउने र स्थानीयलाई चाहिँ बजार गर्नबाट रोक्न लगाउने प्रहरीले जगती गर्यो र प्रहरीले चाहिँ 2 नम्बरी गरायो भनेर स्थानीयहरूले आक्रोश पोखेका थिए। त्यही आक्रोशको भरमा चाहिँ प्रधानलाई रोक्ने र व्यापारीलाई नरोक्ने त्यो विषयमा चाहिँ कुटपिट भएको थियो। हजुर, जो 2 जना नेपाल प्रहरीका व्यक्तिहरू कुटिनु भएको छ भन्नुभयो, उहाँहरूको अवस्था के छ, केही जानकारी लिनु भएको छ? उहाँको जानकारी अनुसार उहाँको लागि सामान्य चोटपटक लागेको छ। सामान्य चोटपटक लागेपछि उहाँलाई सामान्य प्राथमिक उपचारमा उपचार भइरहेको छ। खासै चाहिँ उहाँलाई चोटपटक नलागेको अवस्था भए पनि त्यहाँको अवस्था अहिले चाहिँ भारतीय सीमा सुरक्षा बलले र नेपालको सुरक्षा बलले चाहिँ एकदम चुस्त रूपमा कस्ती गरेको अवस्थामा छन्। जसरी तपाईँले यो बताइरहँदा अहिले त नेपालमा र भारत दुवै पक्षमा लकडाउन छ, के छ सीमावर्ती क्षेत्रको अवस्था के छ? नेपाल प्रवेश गर्ने र नेपालबाट भारत जानेहरूको पनि केही त्यहाँ अप्ठ्यारो अवस्था सिर्जना भइरहेको छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। के छ त्यहाँको वास्तविकता के हो? अहिले नेपालमा पनि लकडाउन छ, भारतमा पनि लकडाउन छ। लकडाउनकै अवस्थामा भारत नजिक र नेपाल नजिक बजार बनेको त्यो इन्डियन बजार हो। इन्डिया बजारमा नेपालको बजारमा गाउँका नजिकहरूले आउन नपाउने र रातिमा चाहिँ ठुला ठुला व्यापारीबाट सामान ओहोर गर्न लगाउने, नेपालबाट दारू चाहिँ इन्डियामा जाने, इन्डियाबाट चिनी अनि अन्य सामानहरू नेपालमा आउने, तिनीमा रोक नलगाउने अनि साधारण जनतामा रोक लगाउने, यो स्थानीयको आरोप हो। त्यो आरोप अनुसार चाहिँ त्यहाँबाट उठेको इस्यु हो यो। त्यो इस्यु अनुसार चाहिँ प्रहरीले चाहिँ नेपाल आउन नदिएकोले गर्दा स्थानीय भारतीय गाउँका प्रसौना गाउँका 20 जना मान्छेले 2 जनालाई कब्जामा लिएको भन्ने बुझेको छ। हजुर, यो समयमा बढी मात्रामा यो चुरे क्षेत्र तराईका क्षेत्रहरूमा यो वनजन्य वस्तुहरू पनि चोरी निकासी हुने भनिएको छ। त्यसका कुराहरू पनि बाहिर आइरहेको बेलामा कपिलवस्तुमा के छ यसको अवस्था? कपिलवस्तु जिल्लाको 93 किलोमिटर चाहिँ भारतीय नाका पर्ने, त्यो नाकामा एकदम खुला बजार छ, नदी छ, जङ्गल छ अनि खाली जग्गा पनि छ। नदीको छेउछेउबाट भारतमा भएका नीलगाईहरू नेपालमा आउने, नेपालमा भएका जङ्गली जनावरहरू पनि इन्डियामा जाने र यही बेलामा चाहिँ जङ्गल नजिक भएको हुनाले भारतीयहरू पनि नेपालमा आएर वनफानी गर्ने र काठ तस्करी गर्ने अहिले यो लकडाउनमा। र त्यो नीलगाई पनि भारतीयहरू आएर नेपालमा नीलगाई मार्ने अनि मारेर चाहिँ त्यसको मासु चाहिँ इन्डियामा लाने भन्ने बुझिएको छ। र यो घटना चाहिँ केही दिन अगाडिको हो, अहिले घटना होइन, लकडाउन भित्रको घटना हो। यो खुला बोर्डरले गर्दा यस्तो घटना चाहिँ पटक पटक चाहिँ कपिलवस्तुमा घटिरहेको अवस्था छ। हजुर, जस्तो किसानहरूको कुरा हुन्छ, जो खेतबारीमा जानुपर्ने हुन्छ, आफ्नो अन्नपातहरू तरकारीहरूको कुरा हुन्छ, यो लकडाउनको समयमा त्यहाँ कसरी भइरहेको छ? जस्तै नेपालको कृषकहरूको भारतमा पनि जग्गा जमिन हुने, उहाँहरू ओहोरदोहोर गर्नुपर्ने पनि भन्ने सुनिन्छ तराईका सीमावर्ती क्षेत्रहरूमा। उहाँहरूको समस्या कसरी समाधान भइरहेको छ? उहाँहरूलाई चाहिँ त्यहाँनिर कसरी व्यवस्थापन गरेको पाउनु भएको छ? तपाईँले भनेको एकदम साँचो कुरो हो। ठ्याक्क नेपाल को र इन्डियाको
जग्गा वारिपारि पर्छ। भारतीय मान्छेले पनि नेपालमा आउँछ, नेपाल मान्छे पनि भारतमा जान्छन्। र अहिले चाहिँ सशस्त्र प्रहरी जो लकडाउनले गर्दा, कोरोना भाइरसको यो लकडाउनले गर्दा भारतीय पनि सीमा सुरक्षा बल र नेपालको पनि सीमा सुरक्षा सशस्त्र प्रहरीले गर्दा र जम्पर प्रहरीले गर्दा गस्ती भएको हुनाले ओहोर दोहोर गर्न नपाएको अवस्था छ। तर त्यो ओहोर दोहोर गर्न नपाएको अवस्थामा उहाँको गाई अनि बाख्रा चरन नेपालमा आउने र नेपालको केही कृषकहरू इन्डियामा गएर गाई बाख्रा चराउने, त्यो ओहोर दोहोर गर्दाको समस्याले गर्दा तिनीहरू आफ्नो दैनिक हुने काम गर्न नपाएकोले गर्दा त्यहाँको स्थानीयहरू चाहिँ आक्रोश चाहिँ पोखेका छन्। त्यो आक्रोशले गर्दा पटक पटक कहिले सशस्त्रसँग झडप हुन्छ, कहिले जनतासँग झडप हुन्छ, कहिले नेपालको जनता र भारतीय सुरक्षा सीमा बलसँग झडप हुने गरेको अवस्था देखिन्छ। हुन्छ शम्भुजी, समग्र त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो कपिलवस्तु सहकर्मी शम्भु माली। विशेष गरेर भारतीय पक्षबाट नेपालका 2 प्रहरी जवानहरूमाथि कुटपिट गरिएको प्रसङ्गलाई उहाँले जानकारी गराउनु भयो भने सीमावर्ती क्षेत्रमा चाहिँ जुन लकडाउन छ, लकडाउनले त्यहाँका नागरिकहरूलाई कसरी प्रभाव परिरहेको छ, आफ्ना दैनिक उपभोग्य वस्तुहरूको खरिद बिक्रीका क्रममा, बजार जाने क्रममा चाहिँ त्यहाँ कस्ता किसिमका अप्ठ्याराहरू परिरहेका छन् भन्ने कुराहरू जानकारी गराउनु भयो। पक्कै पनि लामो समयसम्म यसरी लकडाउन भइरहँदा स्थानीय तहमा पनि समस्याहरू आइरहेका छन्। विशेष गरी यो राहतको कुरा र दैनिक रूपमा काम गरेर खानुपर्ने वर्गहरूमा चाहिँ यसले अप्ठ्यारो परिस्थिति सिर्जना गरिरहेको अवस्थामा स्थानीय तहले, स्थानीय गाउँपालिका नगरपालिकाहरूले पनि आफ्नै किसिमबाट यसलाई व्यवस्थापन गरिरहेको समयमा कपिलवस्तुमा पनि यसको प्रभाव देखिन्छ। विशेष गरेर सीमा क्षेत्र भएको हुँदाखेरि वारपार गर्ने व्यक्तिहरूमा अथवा भारत बजार नजिक पर्ने, नेपाली बजारभन्दा भारतीय बजार नजिक पर्ने हुँदा त्यहाँ जान नपाएको गुनासो, जसले गर्दा आफ्ना दैनिक उपभोग्य कुराहरू चाहिँ सहज रूपमा परिपूर्ति गर्न नसकेको कुराहरू हामीलाई जानकारी गराउनु भयो। दर्शकबिन, हामी तपाईहरूलाई स्पेन र इटलीको कुरा गरिरहेका थियौँ, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या स्पेनमा 23,000 र इटलीमा 26,000 पुगिरहेको समयमा त्यहाँका देशहरूले भने यो लकडाउन अथवा त्यहाँ जसरी कोरोना भाइरस सङ्क्रमण नियन्त्रणको लागि गरिएका पहलहरूलाई केही खुकुलो बनाउने, देशलाई चाहिँ केही अलि सहज बनाउने भन्ने प्रयासमा लागिरहेको, जो पछिल्लो 24 घण्टामा त्यहाँ मृत्युदर कम भइसकेपछि यसलाई केही रूपमा खुकुलो बनाउने भनेर प्रयासमा लागिरहेको भन्ने कुराहरू हामी जोडिरहेका थियौँ। यसै गरी हामी खाडी देशहरूलाई सरसर्ती निहाल्दाखेरि खाडी देश र मलेसियामा जो नेपालमा दूतावास छन्, त्यो दूतावासको रिपोर्ट अनुसार अहिलेसम्म 112 जना, जो खाडीका देश र मलेसियामा गरेर 112 जना नेपाली नागरिकहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिएको भन्ने कुराहरू छ, जसमध्ये 103 जनाको उपचार भइरहेको छ भने 7 जना निको भएर फर्किएका छन्, जसमा दुबईमा कोरोनाको सङ्क्रमणका कारण 2 जना नेपालीको ज्यान गएको बताइएको छ। अहिलेसम्म बहराइनमा 49 जना, दुबईमा 12 जना, साउदीमा 4 जना, कुवेतमा 29 जना, कतारमा 15 जना, मलेसियामा 3 जना गरी जम्मा 112 जना नेपालीहरूमा कोरोना सङ्क्रमण भएको भनेर हाम्रा सम्बन्धित देशका राजदूतावासहरू, जो नेपालमा राजदूतावास छन्, त्यो राजदूतावासहरूले आफ्नो वेबसाइटमा राखेको विभिन्न जानकारी अनुसार यो जानकारी प्राप्त भएको। दर्शकबिन, यतिखेर हामीसँग विमल जैरो हुनुहुन्छ डडेलधुराबाट। उहाँसँग हामी विशेष गरेर पछिल्लो समय राहतका कुराहरूमा केन्द्रित भइरहेका छौँ र उहाँसँग हामी त्यहाँको अवस्था र राहत कसरी वितरण गरिएको छ, स्थानीय तहले यसलाई व्यवस्थापन कसरी गरिएका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। विमलजी। हजुर सुदर्शनजी। हजुर, के छ पछिल्लो डडेलधुराका स्थानीय तहले राहत वितरणको प्रक्रियालाई कसरी लिएका छन्, त्यहाँ व्यवस्थापन कस्तो छ? पक्कै पनि जुन यो विशेष गरेर लामो अवधिसम्म यो लकडाउन भइरहँदा जुन हिजो मात्रै फेरि नेपाल सरकारले 10 दिनको लागि लकडाउनको मिति थपिरहँदा डडेलधुराका जुन दैनिक काम गरेर खाने सर्वसाधारणहरूमा चाहिँ र जेला मजदुरी गरेर खाने जुन वर्गहरूमा चाहिँ अति समस्या परिरहेको छ कि हामीले बारम्बार जानकारी गराएका छौँ कि जुन
घरको परिवार हेरेर जुन 5 देखि 5 जनासम्म भएकालाई चाहिँ जुन 15 केजी चामल जुन दिने गरिएको थियो त्यो लामो अवधि लकडाउनको लामो अवधिसम्म आइपुग्दासम्म जुन त्यो 15 केजीले पनि उहाँहरूको समस्या समाधान नभइसकेपछि यो लकडाउनको लामो अवधिसम्म र फेरि हिजो मात्र नेपाल सरकारले 10 दिनको अवधि थपिसकेपछि डडेलधुराका दैनिक जेला मजदुरी गरेर खाने वर्गहरूलाई चाहिँ एक खालको समस्या भइरहेको छ भने जुन हामीले रिपोर्टिङको क्रममा जाँदाखेरि हामीले पटक पटक के कस्तो छ त अब जुन पहिलो चरणको राहत नै उहाँहरूलाई पुगिरहेको छैन। अब जनसङ्ख्या हेरेर चाहिँ यहाँले चाहिँ राहत वितरण गर्नुभयो 5 केजी 10 केजी र 15 केजीसम्म वितरण गर्नुभयो र यसले पनि अब नपुग्ने अवस्थामा चाहिँ यहाँले के कसरी उहाँहरूको समस्या समाधान गर्दै हुनुहुन्छ भन्ने हामीले कुराकानी गरेका थियौँ। अब यो पहिलो चरणको राहत चाहिँ हामीले वितरण गऱ्यौँ र दोस्रो चरणको राहतको लागि चाहिँ अब हामी छलफल गर्दैछौँ। एक खालको प्रदेश सरकारले पनि जुन एउटा निर्णय गरेर अब दोस्रो चरणको राहतको लागि पनि यस्ता वर्गहरूलाई चाहिँ 3000 का दरले जुन वितरण गर्ने भन्ने एउटा कुरा चलिरहेको थियो र यस्तोमा पनि हामी बसेर छलफल गर्छौँ भन्ने कुराहरू जनप्रतिनिधिहरूलाई जानकारी गराएका छन् सुदर्शनजी। हजुर, जस्तो राहतका कुराहरूमा पनि एउटा विभेद भएको कुराहरूको गन्ध आइरहँदा त्यहाँ कसरी व्यवस्थापन गरिएको छ? पक्कै पनि हामीले विभिन्न जिल्लाहरूमा चाहिँ सुन्नमा आयो कि राहत हुने खाने वर्गहरूले पाउने र वास्तविक जो पीडित हो, जो दैनिक जेला मजदुरी गरेर खाने वर्गहरू हुन् र दैनिक जेला मजदुरी गरेर आफ्ना बालबच्चाहरूलाई पाल्ने जुन वर्गहरू छन् त्यसले राहत नपाएको भन्ने कुराहरू पनि हामीले कहीँ कतै सुन्नमा आएको हामीले सुन्यौँ र हामीले पटक पटक हामीले जानकारी गरायौँ कि हामीले आफू पनि त्यो सम्बन्धित निकायमा गएर खबरदारी गऱ्यौँ कि विशेष गरेर जुन गरी खाने वर्गहरूले चाहिँ पाए कि पाएनन्, के कस्तो छ भन्ने समस्या उहाँहरूको भनेर हामीले चाहिँ गएर रिपोर्टिङ गर्दाखेरि पनि हामीले उहाँलाई खबरदारी गरायौँ र त्यस्तो डडेलधुरा जिल्लामा चाहिँ हामीले आफू पनि खटिएर आफूले यस्ता वर्गहरूलाई चाहिँ राज्यले जुन मेन प्राथमिकतामा ल्याएको छ उनीहरू त्यस्ता वर्गहरू छुट्नु हुँदैन भनेर हामी आफू पनि फिल्डमा बारम्बार आफ्नो ज्यान जोखिममा राखेर पनि हामीले काम गरिरहँदाखेरि हामी चाहिँ त्यहाँ गएर हामी खबरदारी गरेर त्यस्तो उसमा चाहिँ हामीले छुट्न दिएका छैनौँ सुदर्शनजी। हामीले डडेलधुरा जिल्लाको चाहिँ विमलजी, जसरी अब राहतको कुरामा पनि कुहिएको दाल चामलको प्रसङ्ग पनि उठिरहेका छन्, स्थानीय तहले त्यो वर्गीकरण गरेको कुरा पनि तपाईँले बताइरहँदा उनीहरूले चाहिँ राहतको जुन दोस्रो चरणको राहतको कुराकानी गर्नुभयो, यसको दायरा फरक अथवा फराकिलो बनाउने पक्षमा छन् अथवा चाहिँ के कसरी हुने भन्ने कुराहरू सुन्नमा आएको छ? पक्कै पनि जुन यो दोस्रो चरणको राहतको वितरणको लागि हामीले जानकारी पाएअनुसार अब चाहिँ हामी छलफल गर्छौँ। एक चरणको मिटिङ बसालेर त्यसपछि हामी के कसरी अगाडि बढिन्छ भन्ने कुरामा चाहिँ हामी छलफल गरेर अगाडि बढ्छौँ भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरेर कहीँ कतै हामीले गाउँपालिकाका अध्यक्षहरूसँग पनि कुराकानी गरेका थियौँ। जस्तै कि भागेश्वर गाउँपालिकामा पनि सुपथ पसल सञ्चालनमा ल्याएको छ। 15% डिस्काउन्ट गरेर चाहिँ सुपथ पसल सञ्चालनमा ल्याइसकेपछि पनि त्यहाँका केही स्थानीयहरूमा चाहिँ अलिकति आफूमा राहत महसुस भएको हामीले पाएका छौँ र जस्तै गरेर धेरै गाउँपालिकाहरूले पनि आफ्नो आफ्नो जुन वास्तविक पीडित को हो, काम गरेर खाने वर्गको हो, त्यस्ता वर्गहरूलाई चाहिँ छनौट गरेर हामीले दिएका छौँ र जो अहिले जुन विवादमा आउँछ कि लामो समयसम्म जुन यो लकडाउनको अवधि भइसक्दा पनि काम गरी खाने वर्ग एकातिर पीडित छन् भने अर्कोतिर लामो समयसम्म चाहिँ यो लकडाउनको अवधि आउँदासम्म अलिकति जुन मध्यम वर्गलाई पनि अलि समस्या परिरहेको हामीले देखेका छौँ र ती मान्छेले पनि हामीले पाएका छैनौँ भन्ने कुराहरू गुनासो गरिरहेका छौँ सुदर्शनजी। हजुर, अब यो स्थानीय तहको राहतको कुराकानी भयो, अर्को जो कृषकहरू जो खेतपाती बारीमा जानुपर्छ, आफ्नो अन्नबालीका कुराहरू छन्, उनीहरूले चाहिँ कसरी काम गरिरहेको कुरा छ। जस्तै हिउँदे बालीहरू लगाउनु पर्ने होला, बाली भित्राउने पर्ने समय पनि छ, बिउ बिजनका कुराहरू पनि हुन्छ, यिनीहरूको व्यवस्थापन कसरी भएको पाउनुभयो? पक्कै पनि यो एकदम जटिल समस्या हो, किनभने हामीले रिपोर्टिङ गर्न जाँदाखेरि पनि हामीले यस्तो अवस्था भेटायौँ कि जुन किसानले चाहिँ सम्बन्धित ठाउँमा यानि कि सदरमुकाममा
तरकारी ल्याएर बिक्री नगर्ने अवस्था। लकडाउनले गर्दाखेरि उनीहरूको तरकारी खेतबारीमै कुहिएको पनि हामीले पायौँ। हामीले हामीले रिपोर्टिङ गऱ्यौँ र हामीले रिपोर्ट पनि प्रसारण गर्दाखेरि चाहिँ त्यहाँ गएर खेतबारीमै तरकारीहरू कुहिएको अवस्था। किनभने किसानलाई किन कुहियो त्यो भनेर हामीले उहाँसँग सोद्धाखेरि लकडाउन भयो, लकडाउनको गर्दाखेरि हामीले सवारी साधनहरू पाउनु पाएन र यदि सवारी साधनहरू भए तापनि हामीले बजारमा लैजानु पर्यो भने पनि हामीले त्यहाँ गएर चाहिँ 10 रुपियाँमा 15 रुपियाँमा राख्नुपर्ने अवस्था आयो र कहीँ कतै हामीले उधारो पनि छोडेर आउनुपर्ने र पैसा कहिले दिन्छन् कि त्यस्तो जानकारी हामीलाई भएन भनेर उहाँले हामीलाई गुनासो पोख्नु भएको थियो। यसै विषयमा लिएर हामीले कुराकानी गऱ्यौँ किन यस्तो भएको छ। बजारमा पनि हामीले कुराकानी गर्दाखेरि विशेष गरेर भारतको तरकारी चाहिँ सदरमुकाममा आइसकेपछि स्थानीय तरकारीले बजार नपाएको अवस्था हामीले देख्दाखेरि पनि हामीले प्रशासनलाई पनि खबरदारी गऱ्यौँ कि अब भारतको तरकारी डडेलधुरा सदरमुकाममा आउनु भएन र डडेलधुराकै कृषकहरूले चाहिँ सम्बन्धित निकायमा बिक्री गरेर डडेलधुराको कृषकहरूले चाहिँ बजार पाउनुपर्छ भनेर हामीले कुराकानी गऱ्यौँ र केही दिनसम्मको लागि अलिकति त्यसको पहल भए तापनि फेरि हामीलाई सुन्नमा आएको छ, हामीले जानकारी के पाएका छौँ भने फेरि लुकीछिपी पनि ती तरकारीहरू आएर भारतबाट आएर बिक्री भइरहेका छन् भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। हामी यसका लागि पनि खबरदारी गर्नेछौँ र विशेष गरेर जुन सम्बन्धित निकाय जुन डडेलधुराकै किसानले चाहिँ बजार पाउनुपर्छ भनेर हाम्रो मान्यता यही हो। र जुन अहिले यो बाली भित्राउने समय पनि आइरहेको छ, बाली भित्राउने समयमा पनि केही लकडाउनले असर गरेको छ भने केही बर्सातका सिजनहरूले पनि अलिकति लगातार बर्सात भइरहेको छ र किसानहरू चाहिँ त्यत्तिकै मारमा परिरहेको हामीले देखिरहेका छौँ सुदर्शनजी। अब अर्को प्रसङ्ग कस्तो भन्दा जस्तै बजारतिरबाट चाहिँ गाउँमा जाने अथवा जिल्लामा जाने, विशेष गरी राजधानी छोडेर आफ्नो सम्बन्धित गाउँमा ठाउँमा जाने व्यक्तिहरू पछिल्लो समय केही बढेको भनिएको छ। स्थानीय तहले पनि समन्वय गरेर बजारबाट चाहिँ आफ्ना व्यक्तिहरू आफ्ना नागरिकहरूलाई स्थानीय तहसम्म लगिरहेको भन्ने कुरा छ। त्यहाँ कसरी व्यवस्थापन गरेका छन्? त्यहाँ पुगिसकेपछि स्थानीय तहले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनहरूमा राख्ने व्यवस्था छ अथवा सिधै घर पठाइरहेको अवस्था छ? के छ त्यो पछिल्लो अवस्था? पक्कै पनि यो बडा जटिल कुरा आएको छ। किनभने अस्ति मात्रै स्थानीय तहले जुन अमरगढी नगरपालिका गन्याधुरा गाउँपालिकाले चाहिँ डडेलधुराबाट चारवटा गाडीहरू चाहिँ काठमाडौँका लागि पठाएको थियो। काठमाडौँबाट जुन अल्पत्र रहेका विद्यार्थी अथवा आफ्ना जिल्लाका नागरिकहरू जो त्यहाँ गएर बसिरहेका थिए लामो समयसम्म लकडाउन हुँदाखेरि अब उनीहरूलाई पनि अलिकति अब यो लकडाउन कतिसम्म जान्छ कि विश्वास नभएको अवस्थामा चाहिँ उनीहरूले घर आउन जुन एउटा माग गरिसकेपछि स्थानीय तहहरूले पनि पक्कै पनि गाडी उतारेर काठमाडौँ पठाइसकेपछि ती नागरिकहरू भित्रिसकेपछि स्थानीय मैले हिजो मात्रै कुरा गर्दाखेरि अब ती नागरिकहरू विशेष गरेर जिल्ला भित्रिन्छन्। ती जिल्ला भित्रिसकेपछि अब तिनको व्यवस्था कसरी गर्नुपर्छ भनेर मैले अमरगढी नगरपालिकाका प्रमुखसँग पनि कुरा गरेको थिएँ कि अब ती आइसकेपछि तिनको व्यवस्था कसरी गर्ने, तिनलाई क्वारेन्टाइनमा राख्ने कि कुन तरिकाले व्यवस्था गर्ने भन्दाखेरि उहाँले हामीलाई जानकारी दिनुभएको थियो कि अब त्यत्रो मान्छेहरू आउँछन् तिनीलाई क्वारेन्टाइनमा राख्ने अवस्था त रहँदैन, तर उनीहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ, उनीहरूको नाम लिस्ट टिपेर चाहिँ उनीहरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गर्छौँ भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको थियो सुदर्शनजी। हुन्छ विमलजी, समग्र त्यहाँको अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन यतिखेर हामी तपाईँहरूलाई यो प्रसङ्ग र राहतको कुरा जोड्दै वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मा चाहिँ भीषण आगलागी भएको भन्ने एउटा खबर भर्खरै प्राप्त भएको छ। हाम्रा सहकर्मीले त्यहाँको अवस्थाबारे जानकारी गराउन नितेश कर्ण चाहिँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नितेशजी, दर्शकबिन वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मा चाहिँ भीषण आगलागी भएको खबरहरू भर्खर मात्रै प्राप्त भएको छ। त्यहाँमा हाम्रा सहकर्मी नितेश कर्ण सम्बन्धित ठाउँमा हुनुहुन्छ, अहिले त्यहाँबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। नितेशजी, दर्शकबिन हामीहरू राहतको कुराहरू र यो प्रसङ्गहरूलाई जोडिरहँदा यता वीरगञ्जमा भने भीषण आगलागी भएको कुराहरू आइरहेको छ। अहिले त्यहाँ आगो लागिरहेको अवस्था छ। वीरगञ्ज महानगरपालिका
वडा नम्बर 13 मा चाहिँ भीषण आगलागी भएको भन्ने कुरा छ। दर्शकबिन विशेष गरेर तराई क्षेत्रमा यो समयमा धेरैजसो आगलागीका घटनाहरू बाहिर आइरहन्छ। विशेष प्रदेश नम्बर 2 मा विशेष गरेर आगलागीका कुराहरू यो समयमा लागिरहँदा आज पनि वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 13 मा चाहिँ भीषण आगलागी भएको भन्ने समाचारहरू प्राप्त भइरहेका छन्, जसको लागि हाम्रो सहकर्मी नितेश कर्ण आगलागी भएको स्थानमा हुनुहुन्छ। नितेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन हामी तपाईहरूलाई वीरगञ्जतर्फ जोड्ने प्रयास गरिरहेका छौँ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मा चाहिँ भीषण आगलागी भइरहेको छ र त्यहाँ के कसरी आगलागी भयो र त्यहाँ आगलागी नियन्त्रण प्रयासहरू के भइरहेका छन्, त्यहाँनिर आगलागी खास के कारणले कसरी आगलागी भएको छ भन्ने प्रसङ्गलाई लिएर हाम्रा सहकर्मी नितेश कर्ण हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नितेशजी, हजुर सर। अच्छा नितेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? अहिले वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 तिजा टोलमा घरमा चाहिँ आगो लागेको छ र यसलाई नियन्त्रण गर्नको लागि चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरी लागिरहेको छ सर। हजुर, यो कति बजेदेखि आगो लागिरहेको थियो? कुन ठाउँमा अथवा घरमा आगो लागि अथवा पसलहरू गोदामहरू केमा आगलागी भइरहेको छ? यो आधी घन्टा अगाडि 1 बजीतिर वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 13 तिजा टोलमा आगो लागेको छ र यो चाहिँ घरमा आगो लागेको छ सर। हजुर, अहिले जसरी नेपाल प्रहरी सशस्त्र प्रहरीको टोली घटनास्थलमा गएर आगो नियन्त्रण प्रयास गरिरहेको छ भन्नुभयो, आगो नियन्त्रणमा आइसकेको अवस्था हो या के छ त्यहाँको पछिल्लो? आगो नियन्त्रणमा आइसकेको छैन। वीरगञ्ज महानगरपालिकाको दमकल ले पनि नियन्त्रणमा लिइरहेको प्रयास नियन्त्रण लिने प्रयास भइरहेको छ सर अहिले। हजुर, त्यहाँ त्यो जुन घर भन्नुभयो त्यहाँभित्र मानिसहरू रहेको अवस्था छ अथवा त्यहाँभित्र त्यो घरको सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ? एउटा घाना बस्ती भएको पुरानो घाना बस्ती हो सर त्यहाँनिर। अनि अहिले त्यो एरियाको छेउछाउको जम्मै मान्छेहरूलाई घर बाहिर निकालिएको छ र आगोलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। हजुर, त्यहाँको वरिपरिको वस्तुस्थिति कस्तो छ? त्यहाँको बस्ती कस्तो छ त्यहाँ अहिले? नेपाल प्रहरी सशस्त्र प्रहरीको बाक्लो बस्ती भएपछि जम्मै घरहरू खाली गराएको छ र अहिले मान्छेको मनमा अलिक डर त्रास भएको छ कि कहीँ ठुलो दुर्घटना नहोस् भनेर। हजुर, तपाईँले यसो बताइरहँदा त्यहाँ त्यो घर वरिपरिको व्यक्तिहरू जो समुदायहरू छ उहाँहरूलाई कसरी व्यवस्थापन गरिरहेको पाउनु भएको छ? उहाँहरूलाई 100 मिटरको दूरीमा लगेर अहिले राखिएको छ र घरबाट जति मान्छेहरू थिए सबैले बाहिर निस्काइएको छ र घरमा भएको सामानहरूलाई पनि बाहिर निकालिरहेको हामीले देखिरहेका छौँ। हजुर, त्यो आगलागी एउटा घरमा मात्रै भएको छ अथवा एक घरबाट सल्किएर अन्य घरहरूमा पनि पुगिसकेको अवस्था के छ? एउटा घरमा मात्र लागिएको छ। हजुर, हुन्छ नितेशजी, समग्र त्यहाँको अवस्थाबारे जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नितेश कर्ण, वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 सिराहा टोलको एक घरमा भीषण आगलागी भएको र अहिले नेपाल प्रहरी सशस्त्र प्रहरी र त्यहाँ वीरगञ्ज महानगरपालिकाको दमकलको प्रयासमा आगो नियन्त्रणको क्रममा रहेको र आगो नियन्त्रण जारी रहेको भनेर हामीलाई जानकारी गराउनु भयो र त्यहाँ जति घना बस्ती रहेको र त्यहाँ बस्तीका मानिसहरूलाई चाहिँ घरबाट बाहिर निकाल्ने र त्यहाँ घरभित्रको सामानहरू पनि बाहिर निकालेर व्यक्तिहरूलाई सुरक्षित स्थानमा लैजाने क्रम पनि भइरहेको र अहिले आगो नियन्त्रणको प्रयास भइरहेको र आगो नियन्त्रणमा आउन नसकेको भनेर हाम्रा सहकर्मी नितेश कर्णले चाहिँ वीरगञ्जबाट हामीलाई जानकारी गराउनु भएको छ। पक्कै पनि दर्शकबिन यो समय हावाहुरी र अहिले त पछिल्लो समय वर्षा पनि भइरहेको अवस्था छ। विशेष गरी 2 नम्बर प्रदेशमा यस्ता कुराहरू अघिल्ला वर्षहरूमा पनि दोहोरिने गर्दथे। विशेष गरी 2 नम्बरको त्यहाँको समुदाय त्यो बस्तीको कारण पनि त्यहाँ लिएर आगलागी हुने घटनाहरू, विशेष गरेर हावाहुरी चल्ने समय भएको हुँदाखेरि आगलागी गइसकेपछि धेरै क्षति हुने कुराहरू पनि हामीले विगतमा पनि देखेका थियौँ र अहिले वीरगञ्ज महानगरपालिका 13 मा भीषण आगलागी भएको छ र नियन्त्रण प्रयास चाहिँ जारी भएको भनेर सहकर्मीले बताउनु भयो। हामी दर्शकबिन हामी स्थानीय तह र त्यहाँ
हाम्री स्थानीय तह र त्यहाँ भइरहेका गतिविधि विशेष गरेर राहत वितरणका प्रक्रिया कसरी भइरहेका छन्, राहत वितरणमा स्थानीय तहको भूमिका र समन्वय कस्तो छ भन्ने कुराहरूमा जोडिरहेका छौँ। दर्शकबिन, यतिखेर हामी सुर्खेततर्फ लाग्न चाहन्छौँ, जहाँबाट हाम्रा सहकर्मी विवश सिजुवाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विवशजी। हजुर हजुर सुदर्शनजी। हजुर, के छ सुर्खेतको अवस्था, के छ त्यहाँका स्थानीय तहहरूले राहत वितरण प्रक्रियालाई चाहिँ कसरी प्रभावकारी बनाउँदै लगेका छन्? अब स्थायी सुर्खेतमा मात्रै नभएर समग्र रूपमा कर्णाली प्रदेशमा स्थानीय तहहरूले राहत वितरणलाई एकद्वार प्रणालीबाट लागू गर्ने भनेर प्रदेश सरकारको निर्णय भइसकेपछि अहिले छुटफुट रूपमा वितरण गरिने राहतहरूलाई एकद्वार प्रणालीमा लिने भनेर निर्णय भएको छ सुदर्शनजी। त्यो भएर कुनै पनि मान्छेले कोरोना प्रभावित समुदायसम्म अथवा कोरोना कोभिड-19 का कारणले, लकडाउनका कारणले अहिले अल्पत्र परेका नागरिकहरूका लागि जो राहत वितरण गर्ने जो प्रक्रिया छ, यो प्रक्रियालाई सम्बन्धित स्थानीय तह अथवा सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर राहत वितरण गर्ने भनिएको हुनाले अहिले कर्णाली प्रदेशमा त्यो प्रक्रियालाई अवलम्बन गरेको हुनाले कर्णाली प्रदेश सरकारले सम्बन्धित स्थानीय तहहरूलाई पनि त्यो निर्देशन गरेको हुनाले अहिले एकद्वार प्रणालीबाट राहत वितरण भइराखेको छ सुदर्शनजी। विवशजी, जस्तो तपाईँले कर्णालीको समग्र वस्तुस्थिति बताइरहँदा, त्यहाँ राहतको कुराहरू बताइरहँदा, कर्णाली आफैमा खाद्यबाट जुन परिपूर्ति हुनुपर्ने हो त्यो अवस्था छैन। बाहिरबाट त्यहाँ खाद्यान्नहरू कसरी पुर्याइरहेको छ, ढुवानीलाई कसरी सहज बनाइरहेको छ? अब कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा हुम्ला, डोल्पा र मुगु जिल्लामा विशेष गरेर अब हवाईबाट नै ढुवानी सेवाहरू त्यहाँ उपलब्ध गराइने गरिएको छ, जहाँ अहिले सडक सञ्जाल जोडिएको छैन। त्यसो भएको हुनाले हवाईबाट नै ढुवानीहरू अगाडि बढाउने प्रक्रिया त्यो रहेको छ भने अन्य जिल्लाहरूमा सडक सञ्जाल जोडिएको हुनाले ती जिल्लाहरूमा विशेष गरेर पछिल्लो समयमा जो कोभिड-19 कोरोना भाइरस को यहाँ नेपालमा प्रभाव परिसकेपछि विशेष गरेर नेपाल मात्रै नभएर त्यसमा कर्णाली प्रदेश पनि अछुतो नरहेको हुनाले त्यसको अगावै हुनुपर्ने नेपाल खाद्य संस्थान र कर्णाली प्रदेशका उद्योग, विभिन्न जिल्लाका उद्योग व्यवसायीहरूले यसको पूर्व तयारी गरेको हुनाले अहिले कर्णाली प्रदेशमा केही ठाउँमा समस्या देखिए पनि तर अधिकांश ठाउँमा चाहिँ त्यस्तो समस्या देखिएको देखिँदैन। हजुर, जस्तो हुम्ला जुम्लाको कुरा प्रसङ्ग यहाँले उठाउनु भयो, त्यहाँ हवाई मार्फत पुर्याउनु पर्ने हुन्छ, त्यहाँ खाद्यान्नहरू पुर्याइसकेको अवस्था छ अथवा चाहिँ यो जुन 1 महिनाको समय अवधि पुरा भइसकेको अवस्थामा त्यहाँसम्म खाद्यान्नहरू कसरी पुर्याएको पाउनुभयो? त्यहाँ जुम्लामा विशेष गरेर सडक सञ्जाल जोडिएको हुनाले सडक मार्फत नै गएको हुन्छ। डोल्पा र हुम्ला मुगुमा चाहिँ हवाई मार्फत चाहिँ खाद्यान्न सामग्रीहरू प्रदेश सरकार र सङ्घीय सरकार र नेपाल खाद्य संस्थानले यो बिचमा पनि पुर्याइराखेको अवस्था छ। हजुर, अर्को प्रसङ्ग एउटा बजारबाट अथवा राजधानीबाट भित्रिने अथवा आफ्नो ठाउँमा जाने क्रम पनि छ। पछिल्लो समय स्थानीय निकायले समन्वय गरेर बजार केन्द्रमा रहेका व्यक्तिहरूलाई चाहिँ आफ्नो सम्बन्धित ठाउँमा पुर्याउने क्रम पनि छ। के छ त्यहाँ कर्णाली प्रदेशमा प्रवेश गर्नेहरूलाई कसरी राखिएको छ? 3 दिनको डेटालाई मात्रै हेर्ने हो भने 7000 भन्दा मान्छे बढी चाहिँ कर्णाली प्रदेशभित्र बाहिरबाट भित्रिएका छन् र तिनीहरूलाई सम्बन्धित स्थानीय तहहरूले सम्बन्धित स्थानीय तहको मातहतमा रहेका क्वारेन्टाइनहरूमा राख्ने भनेर त्यसले निर्णय गरेको हुनाले त्यस्तो खासै समस्या देखिएको छैन सुदर्शन। हजुर, जस्तो स्थानीय तहले उहाँहरूलाई सिधै घरमा राख्ने व्यवस्थापन गरेको छ कि अथवा क्वारेन्टाइनहरूमा राखेर बल्ल घर हेरेर अब कस्तो उनीहरू कुन स्थानबाट आएका छन्, अब सङ्क्रमण स्थानबाट आएका छन् भने तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ भने नजिकै क्षेत्रबाट आएका छन् भने तिनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ। हजुर, अर्को कुरा यो अहिले चाहिँ कृषिमा चाहिँ अन्न बाली लगाउने भित्राउने समय पनि छ। कृषकहरूले चाहिँ यसलाई कसरी व्यवस्थापन गरेका छन्? बिउ बिजनको कुराहरू पनि हुन्छ, त्यहाँनिर कसरी व्यवस्थापन भइरहेको छ यो कुरा? तिनीहरूलाई अब कर्णाली प्रदेश सरकारले नै कामदार नलाएर बाली भित्र्याउने योजना कर्णाली प्रदेश सरकारले नै निर्देशन गरेको हुनाले त्यसमा चाहिँ खासै समस्या देखिएको छैन सुदर्शन।
हुन्छ विमलजी, समग्र त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा सहकर्मी विमल कुमार सेजवाल। उहाँले समग्र कर्णाली प्रदेशको अवस्था के छ र विशेष गरेर खाद्यका कुराहरू र राहत वितरणका कुराहरूमा चाहिँ स्थानीय तहहरूले के कसरी व्यवस्थापन गरेका छन् भन्ने कुराहरू जानकारी गराउनु भयो। पक्कै पनि लामो समय यसरी लकडाउन भइरहँदा स्थानीय तहमा खाद्य आपूर्तिका कुराहरू पनि केही असहज परिस्थिति अथवा चाहिँ खाद्य आपूर्तिमा केही असहजता आएको र स्थानीय तहले जसरी राहत वितरणको कुराहरू, विशेष गरेर पहिलो चरणको राहत वितरण कार्यक्रम सकिएको र अब दोस्रो चरणको राहत वितरणमा चाहिँ लागिरहेको परिस्थितिमा खास वास्तविक पीडितले जो गरी खाने वर्ग छ, जो दैनिक रूपमा ज्याला मजदुर गरेर खानुपर्ने हुन्छ, जसको घरमा अन्नपात छैन, जसले चाहिँ मेहनत गरेर पनि आफ्नो मुख जोड्न चाहिँ धौधौ भइरहन्छ, यस्तो वर्गलाई चाहिँ कसरी समेटेका छन् स्थानीय तहले, तिनीहरूको वास्तविकता अथवा उनीहरूको पीडालाई चाहिँ कसरी सम्बोधन गर्ने प्रयास गरिरहेका छन् भन्ने प्रसङ्गहरूमा जोडिएर हामी विभिन्न स्थानीय तह, स्थानीय निकायका गतिविधि र त्यहाँ राहतको कुराहरूमा जोडिरहेका थियौँ। दर्शकबिन, जसरी कोरोना सङ्क्रमण र यसको व्यवस्थापनमा विश्व लागिरहेको छ र नेपाल सरकार पनि यसलाई नियन्त्रण गर्न र सकेसम्म कोही नेपालीहरूको यसबाट क्षति नहोस्, नेपालीहरूको मृत्यु नहोस् भनेर जसरी लागिरहेको अवस्थामा नेपालको प्रसङ्गलाई हेर्दा विश्व परिवेश र नेपालको प्रसङ्गलाई जोड्दाखेरि नेपालमा लकडाउन प्रभावकारी रूपमा नै अगाडि बढेको र जसले गर्दा कोरोना भाइरसलाई नेपालले जित्न सफल अथवा चाहिँ सफल रूपमा चाहिँ नेपाल अगाडि बढ्न सकेको कुराहरू पनि छ। यस्तै हामीले काठमाडौँ महानगरपालिकालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा चाहिँ आजदेखि बिहान 10 बजेसम्म पसलहरू खोल्न दिने भनेर चाहिँ महानगरपालिकाले हिजो निर्णय गरेको छ। जस्तो महानगरपालिकाले यो लकडाउनको अवधि वैशाख 25सम्म लम्बिने भइसकेपछि सबै वडाहरूका सम्बन्धित आफ्ना स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत जानकारी गराएर चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर 10 बजेसम्म चाहिँ पसलहरू खोल्न पाउने र त्यहाँबाट जो दैनिक उपभोग्य सामान हुन्छ त्यो खरिद गर्न पाउने भन्ने कुरा छ। यसै गरी अब स्थानीय तहमा र विभिन्न स्थानीय तहमा कृषकहरूले उत्पादन गरेको जो छिटो कुहिने वस्तुहरू जस्तो तरकारीहरू हुन्छ, यिनी कुराहरूमा चाहिँ विशेष गरेर बजारसम्म पुर्याउने पहुँच नहुँदाखेरि सडकमै कुहिने अवस्था रहिरहेको अवस्था, जसले चाहिँ बजार पाउन सकेन, जो कारण चाहिँ कृषकहरू आफै पीडित भइरहेको अवस्थामा बजार पाउन नसक्दा त्यो सामानहरू अथवा तरकारीहरू खेतमै बजारमै पुर्याउन नसक्दै खेतबारीमै कुहिएको अवस्था छ। यस सम्बन्धी हाम्रा झापाबाट हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट देखाउनेछौँ। त्यो सँगसँगै हामी विश्राम लिनेछौँ र हामी दिनभर नै तपाईँलाई यो सम्बन्धित कोरोना अपडेट र यसको विश्व परिवेश, नेपाल परिवेशका कुराहरू लिएर जोडिने नै छौँ। सिउ सताक्सीमा कृषकले लगाएका काँक्रो र खरबुजा खेतमै कुहिन थालेका छन्। लकडाउनका कारण बारीमा लगाइएका काँक्रो र खरबुजा टिप्न र टिपेकालाई पनि बजारसम्म पुर्याउन नसक्दा काँक्रो र खरबुजा खेतमै कुहिएका हुन्। सिउ सताक्सी नगरपालिकाका 5 र 6 नम्बर वडाका दर्जनौं कृषकले कन्काई नदीको किनारमा काँक्रो र खरबुजा खेती गर्दै आएका छन्। नदी आसपासको जमिन भएकाले त्यहाँका किसानले स्थानीय त्रिभुवन माविलाई ठेक्का बापत रकम बुझाउँछन्। प्रति बिघा 10,000 का दरले जमिनको ठेक्का तिर्दै खेती गर्दै आएका छन्। करिब 200 बिघा जमिनमा कृषकले लगाएर काँक्रो र खरबुजा लकडाउनका कारण बारीमै कुहिन थालेपछि उनीहरू चिन्तित छन्। हाम्रो लगभग 100 बिघामा छ। काँक्रो त सबै खेरे गयो, पाकेर सबै नासे भयो, लगानी पनि उठेन, जति लगानी थियो त्यति पनि उठेन, सबै कुहेर गयो। खरबुजा पनि त्यस्तै भएको छ अहिलेसम्म। यो अहिलेको स्थितिमा अब गाउँ डुलाउँदा पनि गाउँमा पनि डुल्न दिँदैन, अब कोही लगेर यसो बजारमा घुमाएर बेच्दा पनि बेच्न दिँदैन। अब लास्टमा हालेर छोडिदिएको छु हामीले। अब के गर्नु, अब यस्तो पनि डुब्यो, यस्तो पनि डुब्यो, के गर्नु। काँक्रो फल्ने मुख्य सिजन सुरु भएदेखि नै लकडाउन भएपछि बजार बन्द भए। जिल्लाको तरकारी बिक्री हुने मुख्य बजार बिर्तामोड र दमक हो। लकडाउनमा त्यहाँका कृषि थोक उपज पूर्ण बन्द छ। विगतमा बारीमै काँक्रो र खरबुजा खरिद गर्न व्यापारी पुग्थे। लकडाउनका कारण उनीहरूले पनि बजारसम्म जान सम्भव भएन। अब बेच्नु नपाउँदाखेरि त अब यो त किताबमा अब पाकेर गयो। यो चाहिँ काँक्रा बाली हुन्छ, जम्मा टोटली लगभग
1.5 बिघा जति पुग्छ होला मोटामोटी। खरमुजा पनि त्यही 1.5 बिघा जति हो। खरमुजा चाहिँ बेचिरहेको छु अलिअलि। हजुर खरमुजा चाहिँ बिक्री भइरहेको छ। हजुर काँक्रा त साफै पाकेपछि त कसैले लिनु मान्दैन सर। लकडाउन भएको महिना दिन बितिसकेको छ, तर कृषकले आफूले उत्पादन गरेको कृषिजन्य वस्तु बजारसम्म पुर्याउन नपाउँदा बगरमै कुहिएर खेर गएको अवस्था स्थानीय तहले बजारीकरणको विषयमा चासो देखाउनु पर्ने देखिन्छ। सरकारले कृषि क्रान्तिको कुरा गरिरहँदा कृषकको उत्पादन खेतमै कुहिएर गनाउने अवस्था देख्दा पनि सरकार कहिलेसम्म टुलु हेरेर बस्ने? माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मी खगेन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।